ओके आजको क्लास चाहिँ बायोसपोर्ट्स ल बायोसपोर्ट्स ल यो म्याग्नेटिजमको एकदमै यो फर्स्ट च्याप्टरको म्याग्नेटिक इफेक्ट अफ करेन्ट च्याप्टरको एकदमै इम्पोर्टेन्ट च्याप्टरको रूपमा छ र यो बायोसपोर्ट्स ल वास्तवमा के हो त खास बायोसपोर्ट्स लले के काम गर्छ अथवा यो लले निकालेको कन्क्लुजन के हो र यसमा केही की पोइन्ट्सहरू छ त्यो की पोइन्ट्सहरूको बारेमा जस्तै बायोसपर्स भन्ने बित्तिकै हामीले कुनै म्याथमेटिकल प्रब्लमहरू सल्भ गर्दाखेरि हामी कसरी काम गर्न सक्छौँ भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ त्यो कुराहरू म बिस्तारै भन्दै जान्छु र बायोसपर्स ल भनेको सिम्पली के हो भने तिमीहरूलाई एउटा सेन्टेन्समा हामीले यदि बुझ्नु पर्यो भने बायोसपर्स ल भनेको द क्यालकुलेसन अफ म्याग्नेटिक फिल्ड हो अथवा म्याग्निट्युड अफ म्याग्नेटिक फिल्ड मेजरमेन्ट गर्ने वे हो जुन एउटा थ्योरिटिकल फर्मबाट चाहिँ हामीले पाउँछौँ हामीलाई के थाहा छ भने म्याग्नेटिक फिल्ड कुनै पनि एउटा कन्डक्टरमा करेन्ट फ्लो भइरहेछ त्यसको सराउन्डिङमा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त्यो प्रड्युस भएको म्याग्नेटिक फिल्डलाई हामीले कसरी क्यालकुलेट गर्ने त भन्ने कुरा त्यसको सल्युसन हो बायोसपर्ट्स ल बायोसपर्ट्स ल भनेको के रहेछ the calculation of the magnitude of magnetic field at a certain distance at a certain points from the current carrying conductors त्यो current carrying conductors को certain distance मा produce गरेको magnetic field नै के हो त त्यसलाई क्याल्कुलेसन गर्ने वे नै के हो त बायोसपर्ट्स ल त्यसरी हामी यसलाई हामी फर्दर डिस्कस गरौँ Biot and Savart's law gives the magnitude of magnetic field be produced due to the current flowing through a conductors. ल एउटा मैले करेन्ट क्यारिङ कन्डक्टर्स लिएँ करेन्ट क्यारिङ कन्डक्टर्स XY के हो त एउटा कन्डक्टर्स हो त्यो कन्डक्टरको मा चाहिँ करेन्ट फ्लो भइरहेछ यो फिगरमा चाहिँ करेन्ट देखिरहेको छैन त्यो करेन्ट चाहिँ हामीले देखाउनु पर्छ एरो देखाएर हामीले यहाँबाट चाहिँ XY बाट करेन्ट चाहिँ फ्लो भइरहेको हामीले देखाउनु पर्छ र एउटा कुरा मैले एउटा की पोइन्ट्स भनेको थिएँ बायोसपर्ट्स ल सल्भ गर्दाखेरि त्यो करेन्ट क्यारिङ कन्डक्टर्सको हामीले सानो पोर्सन चाहिँ एजुम गर्न पर्छ सुरुमा हामीले त्यस्ता डिएलहरू जस्तै मैले यहाँ डिएल लेखेको छु त्यो XY भन्ने कन्डक्टर्सको एउटा सानो पोर्सनको रूपमा रहेको छ डिएल डिएलबाट आर डिस्टेन्स एपार्ट मैले एउटा पोइन्ट पी एजुम गरेको छु त्यो पी भन्ने पोइन्टमा हामीले यो इन्टायर कन्डक्टरले प्रड्युस गरेको म्याग्नेटिक फिल्ड निकाल्नु पर्नेछ भनेको XYबाट करेन्ट फ्लो भइरहेछ XYबाट करेन्ट फ्लो भइरहेपछि यसको सराउन्डिङमा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ म्याग्नेटिक फिल्ड प्रड्युस भइसकेपछि हामीले ओभरअल सबै कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्यो भन्दा पनि एट अ पार्टिकुलर पोइन्ट स्पेसिफिक पोइन्टमा त्यो पोइन्ट भनेको पी हो जुन आर डिस्टेन्स एपार्ट फ्रम द स्मल करेन्ट इलिमेन्ट्स डिएल जुन हामीले XY भन्ने कन्डक्टरमा एउटा डिएल भन्ने एउटा सानो कम्पोनेन्ट्स स्मल इलिमेन्ट्स हामीले एजुम गरेका छौँ त्यो डिएलदेखि पी सम्मको जुन पोइन्टमा हामीले स्मल म्याग्नेटिक फिल्ड डिबी प्रड्युस गरिरहेछ डिएलको कारणले प्रड्युस गरेको म्याग्नेटिक फिल्ड एट पोइन्ट पी इज डिबी है त्यो कति डिस्टेन्स टाढा छ त आर डिस्टेन्स एपार्ट फ्रम द डिएल है अब हामीले कलेक्टिभली यो फिगरलाई एक्सप्लेन गर्नु पर्यो भने XY बी द म्याग्नेटिक कन्डक्टर्स त्यो कन्डक्टर्समा चाहिँ करेन्ट फ्लो भइरहेको छ करेन्ट फ्लो भइसकेपछि त्यसको सराउन्डिङमा म्याग्नेटिक फिल्ड प्रड्युस भइरहेछ अब हामीले ओभरअल त्यो सराउन्डिङमा म्याग्नेटिक फिल्ड कति भनेर निकाल्नु भन्दा पनि एउटा कुनै पार्टिकुलर पोइन्टमा त्यो पोइन्ट कतिमा एजुम गर्यो त्यसकै सराउन्डिङमा नेबरिङ पोइन्ट हो त्यो पोइन्ट हो पी त्यो पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड कति प्रड्युस भइरहेछ भनेर हामी निकाल्दैछौँ त्यो म्याग्नेटिक फिल्ड कति भयो भनेर हामी निकाल्नको लागि ओके
म्याग्नेटिक फिल्ड कति प्रड्युस गर्यो भनेर हामी निकाल्नु पर्ने छ। त्यसको लागि हामीले एउटा त्यो करेन्ट क्यारिङ कन्डक्टर्समा स्मल इलिमेन्ट्स एबी मान्यो जसको लेन्थ डिएल छ। डिएल भनेको त्यो एबी भन्ने स्मल इलिमेन्ट्स हो, त्यो स्मल इलिमेन्ट्सको लेन्थ डिएल छ। त्यो डिएलदेखि आर डिस्टेन्स एपार्टमा एउटा कुनै एउटा हामीले स्पेसिफिक एउटा पोइन्ट हामीले एज्युम गरेका छौँ। त्यो पोइन्ट हो कति त पी हो। त्योमा प्रड्युस भएको म्याग्नेटिक फिल्ड डिबी हो। तर हाम्रो काम के हो भने यो इन्टायर एक्सवाईले पी भन्ने पोइन्टमा कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ भनेर हामीले गर्नुपर्ने कुरा चाहिँ त्यो हो। र डिबी म्याग्नेटिक फिल्ड हो। त्यो म्याग्नेटिक फिल्ड सबैको एक्सवाईको म्याग्नेटिक फिल्ड होइन कि जुन हामीले स्मल इलिमेन्ट एज्युम गरिरहेछौँ त्यो स्मल इलिमेन्ट्स एज्युम गरेकोले प्रड्युस गरेको म्याग्नेटिक फिल्ड हो डिबी। यसरी चाहिँ हामी बुझ्नुपर्छ। र डिएलले जुन डाइरेक्सन अफ पीतिर हाम्रो जुन लाइन गइरहेछ आर, त्यसले बनाएको एङ्गल थीटा। त्यसैले बायोट-सावर्ट्स लमा हामीले कुराहरू के बुझ्नुपर्छ भने कुनै पनि पोइन्टमा प्रड्युस हुने म्याग्नेटिक फिल्ड डिबी डिफ्रेन्ट फ्याक्टर्समा डिपेन्डेन्ट छ। त्यो एज डिस्टेन्सको रूपमा डिपेन्डेन्ट हुनसक्छ अथवा डिस्टेन्सको डिएल स्मल इलिमेन्ट्सको मा डिपेन्ड हुनसक्छ। त्यसको एङ्गल डिएल र आरले बनाएको एङ्गलमा डिपेन्ड हुनसक्छ। र अर्को भनेको त्यसमा फ्लो भएको करेन्टमा चाहिँ डिपेन्ड हुनसक्छ। त्यसैले चाहिँ हामीले काम गर्दाखेरि के गर्नु पर्यो भने यी टर्म्सहरू जस्तै डिएल, थीटा, आर, डिबी एन्ड आई यिनीहरूलाई हामीले इन्टररिलेटेड गर्नु छ अकर्डिङ टु द बायो-सावर्ट्स ल। बायो-सावर्ट्स ल बाट चाहिँ त्यो खालको रिलेसन इस्टाब्लिस भएको छ। र यो फिगर पक्कै पनि लाग्छ मलाई क्लियर भएको छ। र अगाडि हामी बढ्छौँ। लेट अस कन्सिडर एक्सवाई विथ द करेन्ट। अहिले मैले एक्सप्लेन गरेको कुराहरूलाई चाहिँ यहाँ चाहिँ मैले देखाइरहेको छु। त्यो भनेको एक्सप्लेन गरिरहेछ। Let us consider xy with the current carrying conductors, AB with the small elements of the conductors of length dl, PB any points at a distance r from the small current elements, and dB with the small magnetic field produced at point P due to small current element dl. त्यही त dB मा dB भनेको small magnetic field हो produced at point P due to the small current elements dl due to the current carrying conductors। जुन current carrying conductors छ त्यसको एउटा स्मल इलिमेन्ट्स डिएल हो। त्यसले आर डिस्टेन्स एपार्टमा एउटा पी भन्ने पोइन्ट छ। त्यो पी भन्ने पोइन्टमा प्रड्युस गरेको म्याग्नेटिक फिल्ड हो डिबी है। तर हामीले त्यो डिएलहरूलाई त्यो प्रत्येक डिएलले डिबी कति प्रड्युस गर्यो, त्यहाँ धेरै डिएलहरू छ। त्यो डिएलहरूलाई हामीले कलेक्टिभली त्यसलाई इन्टिग्रेट गर्यो भने ओभरअल एक्सवाईले प्रड्युस गरेको म्याग्नेटिक फिल्ड एट पोइन्ट पी भनेर हामी क्याल्कुलेट गर्न सक्छौँ। देन अकर्डिङ टु द बायो-सावर्ट्स ल के कन्क्लुजन ड्र गर्यो भने the magnitude of magnetic flux, the magnetic field at point P is due to dl is given by 1 directly proportional to the amount of current। हामीले करेन्ट बढायो भने म्याग्नेटिक फिल्ड एट पोइन्ट पी बढ्दै जान्छ र म्याग्नेटिक करेन्टको भ्यालु हामीले डिक्रिज गर्दै गयो भने म्याग्नेटिक फिल्डको भ्यालु चाहिँ घट्दै जान्छ। त्यो कुराहरू कन्क्लुजन ड्र गर्यो बायो-सावर्ट्सले। बी नम्बरमा यहाँ ए आइरहेको छ। बी नम्बरमा डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ अफ करेन्ट इलिमेन्ट्स त्यो कति हो त डिबी इज डाइरेक्टली प्रोपोर्सनल टु द डिएल है। त्यो स्मल इलिमेन्ट्स जुन छ डिएल त्यसले चाहिँ एउटा भाइटल रोल प्ले गर्दो रहेछ। भनेको लेन्थ बढ्दै जाँदाखेरि त्यसमा कुनै करेन्ट क्यारिङ कन्डक्टर छ त्यसको लेन्थ बढाउँदै जाउँ, त्यसले प्रड्युस गरेर म्याग्नेटिक फिल्डको इन्टेन्सिटी पनि के हुन्छ त बढ्दै जान्छ। अर्को छ डाइरेक्टली प्रोपोर्सनल टु द साइन एंगल बिट्विन डिएल एन्ड आर। डिएल एन्ड आरले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड जुन कति हो त डिबी इज डाइरेक्टली प्रोपोर्सनल टु द साइन थीटा। यसमा पनि यसको डाइरेक्ट रिलेसन छ। र अर्को फाइनल फोर्थ कन्क्लुजन के हो भने द प्रड्युस्ड म्याग्नेटिक फिल्ड एट पोइन्ट पी ड्यू टु डिएल इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स अफ द पोइन्ट फ्रम द इलिमेन्ट्स टु द्याट पोइन्ट्स। जुन पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड प्रड्युस गर्ने हो र कुन इलिमेन्ट्सले म्याग्नेटिक फिल्ड प्रड्युस गरेको तिनीहरूको डिस्टेन्स चाहिँ हामीले को स्क्वायर
इन्भर्सली रिलेसन छ तिनीहरुको स्क्वायरसँग ओके combining of the above relation we get तिनी रिलेसनहरुलाई हामीले के गरौं कम्बाइन गरौं dv is directly proportional to the ideal sin theta by r square यसमा चाहिँ dv equals to k ideal sin theta by r square k is as a proportionality constant को रूपमा छ जहाँ k भनेको कति हो त mu naught by 4 pi हो है यहाँ थोरै प्रब्लम भएको छ यहाँ mu naught by 4 pi ओके यहाँ चाहिँ मैले यसलाई एडिट गर्दै हाल्छु यसको ओभरअल भ्यालु होइन कि यो चाहिँ म्यु नट को भ्यालु मात्रै हो ओके यहाँ चाहिँ k इक्वल्स टु म्यु नट बाइ 4 पाई हुन्छ जहाँ म्यु नट को भ्यालु 4 पाई इन्टु 10 टु द पावर माइनस 7 है यसरी चाहिँ हामीले एउटा रिलेसन इस्टाब्लिश गर्छौं अब हामी k को ठाउँमा लगेर भ्यालु सब्स्टिट्युट गर्दियौ देयरफोर dv इक्वल्स टु म्यु नट बाइ 4 पाई आइडियल sin थीटा बाइ r स्क्वायर where mu naught is the permeability of vacuum or free space जसको भ्यालु हामीले भन्यौ 4 पाई इन्टु 10 टु द पावर माइनस 7 यसको भ्यालु चाहिँ सम्झिनु पर्छ सबैले है अब हामी यो रिलेसनलाई हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट रिलेसनको रूपबाट हामीले लिनुपर्छ किनभने यो रिलेसनलाई हामीले अब आउने एप्लिकेसनहरु जति बायोसपर्ट्स लका एप्लिकेसनहरु छ त्यो एप्लिकेसनहरुमा यो फर्मुलालाई बेस बनाएर यो फर्मुलामा बेस भएर हामी चाहिँ फर्दर अगाडि बढ्छौं र यो एप्लिकेसन सुरु गर्नु भन्दा अगाडि केही कुराहरु भन्छु कुनै पनि बायोसपर्ट्स लको प्रब्लमहरु सल्भ गर्दाखेरि हामीले के गर्नुपर्छ भने त्यो इन्टायर शेपले डिफरेन्ट शेप एन्ड साइज हुन सक्छ अहिले हामीले जस्ट एउटा लेन्थ लियौं त्यो लेन्थ अथवा कुनै एउटा सर्टेन कन्डक्टर लियौं त्यसको सराउन्डिङमा म्याग्नेटिक फिल्ड कति प्रोड्युस हुन्छ भनेर हामीले निकाल्यौं त्यो पनि एउटा पार्टिकुलर पोइन्टमा स्पेसिफिक पोइन्टमा तर त्यो गर्नु भन्दा अगाडि हामीले के बुझ्नु पर्छ भने त्यसलाई इन्टिग्रेट गरिसकेपछि ओभरअल सबैको म्याग्नेटिक फिल्ड आउँछ र कुनै पनि बायोसपर्ट्स लको प्रब्लम सल्भ गर्नु भन्दा अगाडि हामीले त्यसको कन्डक्टर्सको स्मल एलिमेन्ट्स सानो पोर्सनलाई चाहिँ एज्युम गर्नुपर्छ त्यसले त्यो स्पेसिफिक पोइन्टमा त्यो पार्टिकुलर पोइन्टमा कति म्याग्नेटिक फिल्ड प्रोड्युस गर्यो त्यो कुरा निकाल्नु पर्छ त्यो निकालिसकेपछि बल्ल हामीले अब त्यो शेप एन्ड साइज कस्तो छ त्यस अनुसार हामीले फर्दर स्टेपहरु अगाडि बढाउँछौं त्यसैले स्मल एलिमेन्ट्सले म्याग्नेटिक फिल्ड कति प्रोड्युस गर्यो त्यो कुरा चाहिँ बुझ्न आवश्यक छ ओके अब यो रिलेसन जानिसकेपछि dv equals to mu naught by 4 pi ideal sin theta by r square where dv is the small magnetic field at point p which is at a distance r from the dl which is the current elements अथवा small current elements which is in the conductor xy जुन xy मा भएको एउटा कन्डक्टर हो स्मल एलिमेन्ट्स हो dl जसबाट i करेन्ट चाहिँ फ्लो भइराछ त्यही करेन्ट फ्लो भएको कारणले प्रोड्युस भएको म्याग्नेटिक फिल्ड dv है र sin theta is the angle between dl and r र mu naught is the permeability of the vacuum of free space यिनीहरु यो रिलेसन चाहिँ dv equals to mu naught by 4 pi ideal sin theta by r square यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट रिलेसनको रूपमा छ अब हामी फर्दर के गर्छौं त नेक्स्ट एप्लिकेसनमा जान्छौं यसबाट बायोसपर्ट्स लले हामीले डिफरेन्ट शेप एन्ड साइज बनाउँछौं कहिले हामी त्यो कन्डक्टरलाई चाहिँ हामी सर्कुलर फर्ममा लान्छौं त्यो सर्कुलर फर्ममा लगिसकेपछि त्यसको सेन्टरमा कति म्याग्नेटिक फिल्ड हुन्छ त्यसको एक्सिसमा कति म्याग्नेटिक फिल्ड हुन्छ त्यसैलाई हामीले एउटा स्ट्रेट कन्डक्टर बनाउँछौं हामी डिफरेन्ट केसेसहरुमा हामी डिस्कस गर्छौं र त्यसै गरी त्यसलाई हामी डिफरेन्ट अर्को शेप भनेको हाम्रो सोलेनोइडमा पनि हामी त्यसलाई कन्भर्ट गर्छौं त्यसलाई टोरोइडमा पनि हामी कन्भर्ट गर्छौं र त्यसको म्याग्नेटिक फिल्डहरुमा हामी डिस्कस गर्दै जान्छौं र फर्स्ट एप्लिकेसन छ म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ द न्यारो सर्कुलर कोइल यो एप्लिकेसनले के भन्छ भन्दाखेरि खास यसको टास्क के हो हामीलाई खास प्रब्लम के भनिराछ भने यसले एउटा कुनै कोइल छ अथवा सिम्पली तिमीले अहिले एउटा वायर ल्याऊ कन्डक्टर्स
त्यो कन्डक्टर्सलाई हामीले एउटा सर्कुलर फर्ममा एउटा सर्कलको फर्ममा चाहिँ त्यसलाई कन्भर्ट गरौँ त्यो त्यसमा चाहिँ करेन्ट पनि फ्लो भइरहेछ करेन्ट फ्लो भइरह्यो भने त्यसको सराउन्डिङमा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ र म्याग्नेटिक फिल्ड प्रड्युस भइसकेपछि अब कुन ठाउँमा हामीले म्याग्नेटिक फिल्ड निकाल्नु छ भने अकर्डिङ टु द 1 नम्बर एप्लिकेसन म्याग्नेटिक फिल्ड एट द सेन्टरमा म्याग्नेटिक फिल्ड कति छ त भनेर हामीले निकाल्नु पर्छ र सेन्टरमा म्याग्नेटिक फिल्ड कति हो भनेर निकाल्नको लागि हामीले सुरुमा के गर्नु पर्यो त ओके यो फिगरले के भनिरहेछ भन्दाखेरि यो एउटा सर्कल हो त्यसको सेन्टर चाहिँ ठ्याक्क ओ छ हामीले यो सर्कुलर फर्मबाट करेन्ट चाहिँ फ्लो भइरहेछ आई करेन्ट भन्ने फ्लो भइरहेछ अब हाम्रो काम के हो त यो सर्कलमा आई करेन्ट फ्लो भएपछि यसको सराउन्डिङमा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ यसको आउटसाइडमा पनि हुन्छ इनसाइडमा पनि हुन्छ पछि हामी पढ्छौँ त्यसमा चाहिँ यसको आउटसाइडमा चाहिँ अलि म्याग्नेटिक फिल्ड अलि कम हुन्छ इन कम्पेरिजन विथ द इनसाइड द सर्कल यो सेन्टरतिर धेरै म्याग्नेटिक फिल्डहरू आइरहेको हुन्छ भने आउटसाइड चाहिँ अलि विक म्याग्नेटिक फिल्डहरू हुन्छ त्यो पछि हामी एम्पियर्स ल पढ्दा पनि केही कुराहरू त्यहाँ डिस्कस गर्छौँ केही एजुम्सनहरू हामी त्यहाँ लेखेर काम गर्छौँ अहिले हाम्रो यो फिगरलाई हामी सुरुबाट बुझौँ एउटा सर्कल छ सर्कलको सर्कुलर फर्म अफ एउटा कन्डक्टर छ एउटा वायर छ त्यसरी बुझौँ त्यसको सराउन्डिङमा त्यसमा करेन्ट फ्लो भइरहेछ यो डाइरेक्सनबाट करेन्ट फ्लो भइरहेछ हाम्रो काम ओमा चाहिँ म्याग्नेटिक फिल्ड निकाल्ने हो है त्यसैले अब यो ओमा निकाल्नको लागि हामीले यो पुरै सर्कलले कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्यो ओ पोइन्टमा अथवा सेन्टरमा भन्ने हाम्रो क्वेसन हो तर हामीले एकैचोटि म्याग्नेटिक फिल्ड एट द पोइन्ट ओ बाई इन्टायर सर्कल त हामी निकाल्न सक्दैनौँ त्यसको लागि हामीले के गर्नुपर्छ मैले बार भनेको कुरा बायोसावर्ट्स ल सल्भ गर्दाखेरि त्यसको एउटा सानो पोर्सन लिउँ त्यो कति हो त डिएल भन्ने एउटा सानो पोर्सन छ यो डिएल भन्नेले ओमा कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ त्यो निकालौँ त्यसको लागि डिएल देखि त्यो पोइन्टसम्मको जुन अगाडि हामीले थ्योरीमा पढ्दाखेरिको पी भन्ने पोइन्ट अहिले ओ भएको छ यहाँ हामीले ओ भनेको पोइन्ट नै के हो त पी हो र सेन्टरको सर्कलको लागि हामी यहाँ ओ लेखिरहेछौँ यो स्मल एलिमेन्ट्सदेखि डिएलदेखि त्यो पोइन्टसम्म जहाँ हामीले म्याग्नेटिक फिल्ड निकाल्ने हो त्यसको डिस्टेन्स के हो त आर हो तर हामीले यहाँ आर भन्दाखेरि जस्तै रेडियस भनेर दिमागमा रहिरहन्छ भनेर हामीले अर्को नोटेसन युज गरेका छौँ त्यो ए हो ए एज अ डिस्टेन्स आर पनि काम गर्छ र ए इज द रेडियस फर द गिभन सर्कल यसको लागि यो ए भनेको के हो त सर्कल पनि हो र जुन बायोसावर्ट्स लमा आर आउँछ त्यो आर पनि हो कसरी आर हो भने स्मल एलिमेन्ट्सदेखि त्यो पोइन्टसम्मको जसमा हामीले म्याग्नेटिक फिल्ड निकाल्नु पर्छ त्यसको डिस्टेन्स कति हो त ए हो त्यसलाई हामी आर को रूपमा पनि रिप्रेजेन्ट गर्छौँ र अर्को इम्पोर्टेन्ट फ्याक्टर के हो त थीटा हो थीटा कस्तो हो कसरी फर्म हुन्छ भने त्यो स्मल एलिमेन्ट्स डिएल ले आर सँग बनाएको अथवा ए सँग बनाएको एंगल कति हो त थीटा हो त्यो थीटा कति छ त 90 डिग्री छ यो 90 डिग्री कसरी भयो भनेको कुनै सेन्टरबाट कुनै पनि एउटा टेन्जेन्टमा यो स्मल एलिमेन्ट्सहरू टेन्जेन्टहरू हुन् यो सर्कलको लागि त्यो टेन्जेन्टमा ड्र गरेको लाइन चाहिँ के हुन्छ जहिले पनि परपेन्डिकुलर भएर आउँछ त्यसैले थीटाको भ्यालु कति भयो त 90 डिग्री भएर आयो त्यसरी यो फिगर चाहिँ मैले यसरी एक्सप्लेन गरेँ एउटा सर्कल छ सर्कलको ठ्याक्क सेन्टर ओ मा चाहिँ हामीले म्याग्नेटिक फिल्ड निकाल्नु छ त्यो म्याग्नेटिक फिल्ड ओ मा डिएल ले प्रड्युस गरेको स्मल म्याग्नेटिक फिल्ड डीबी हो त्यो पहिला हामी क्याल्कुलेट गर्छौं ओके सपोज अ न्यारो सर्कुलर coil of radius a having n turns according to the Biot-Savart's law the magnetic flux density dV at the center O of the circular coil due to its small element dl is given by यो है dB cos to mu naught by 4 pi I dl sin theta by a square यो चाहिँ हाम्रो बायोसावर्ट्स ल को मेन फर्मुला हो अब हाम्रो यो फिगर अनुसार डिएल ले
आर सँग बनाएको एंगल अथवा ए सँग बनाएको एंगल कति हो त 90 डिग्री हो, जुन कुरा मैले एक्सप्लेन गरेँ। जस्ट हामी साइन थीटाको ठाउँमा कति सब्स्टिट्युट गर्दियौ, साइन 90 भ्यालु कति भयो 1 भयो। यसको मतलब यो साइन थीटा भन्ने टर्म्स नै 1 भएर गयो, जुन हामीले यहाँ लेखेका छैनौं। dv इक्वल्स टु म्यु नट बाइ 4 पाई आइडियल ए स्क्वायर इन्टु 1, यहाँ हामीले यहाँ इन्टु देखाइएको छैन, यो त्यो टर्म्स देखिएन, देखाउन आवश्यक पनि भएन। अब दस द टोटल हामीले यहाँ चाहिँ आर स्क्वायरको ठाउँमा हामीले कति लेखेका छौं, ए स्क्वायर, किनभने डिस्टेन्स फ्रम डिएल टु द्याट पोइन्ट्स भनेको आर हो, जुन आर को ठाउँमा हामीले ए राखेका छौं। त्यही भएर हामीले डिफ्रेन्ट नोटेसनमा हामी प्रब्लमहरु सल्भ गर्यो भने कन्फ्युजन पनि हुँदैन। फेरि आर भनेको हामी रेडियसको रूपमा पनि आर युज गर्छौं, फेरि त्यो आर अन्य केसमा त्यो आर रेडियस नहुन पनि सक्छ। कुनै पार्टिकुलर केसको लागि आर सर्कलको लागि आर रेडियस हो, त्यसैले हामीले अन्य टर्म्सहरु युज गरेको, त्यो टर्म्स हो ए। ओके, दस द टोटल म्याग्नेटिक फिल्ड। अब एकदमै इम्पोर्टेन्ट कुरा छ, म्याथमेटिकल को एकदमै इम्पोर्टेन्ट पार्ट हो यो। ओ मा डीएल ले प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड, यस्तो डीएलहरु, यहाँ डीएल छ, यहाँ डीएल टीएल डीएल धेरै स्मल कम्पोनेन्ट्सहरु मिलेर चाहिँ यहाँ चाहिँ म्याग्नेटिक फिल्ड प्रोड्युस भइराछ ओ मा। अब हाम्रो काम के हो भने यो डीएल ले ओ मा प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड यति, तर हामीले बी निकाल्नु पर्ने छ, किनभने टोटल म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ द सर्कुलर कोइल। त्यसको लागि हामीले के गर्नु छ, यो डीएलहरुलाई यो जेरो लेभलदेखि यहाँ पुग्छौं, यहाँ पुग्दाखेरि हामी टोटल डिस्टेन्स कति ट्राभल गर्छौं, एउटा सर्कलको सर्कमफरेन्स जति हो त्यति ट्राभल गर्छौं। भन्नुको मतलब हामीले 0 देखि ट्वाइस पाई ए सम्म हामीले इन्टिग्रेट गर्यो भने यो डीएलहरुलाई त्यसले टोटल म्याग्नेटिक फिल्ड एट द सेन्टर दिन्छ। त्यसैले हामीले यहाँ इन्टिग्रेट गर्यौं, b इक्वल्स टु 0 टु ट्वाइस पाई ए dv इक्वल्स टु हामीले कन्स्टेन्ट टर्म्सलाई बाहिर निकाल्यौं, यो भ्यालु जस्ट सिम्प्लिफाई गरेको छ, फर n नम्बर अफ टर्न्स भनेको छ। यो n पछि हामी इन्ट्रोड्युस गर्दा पनि हुन्थ्यो, अहिले नै इन्ट्रोड्युस गरेको छ। म्यु नट बाइ 4 पाई 0 टु ट्वाइस पाई ए n आइडियल बाइ ए स्क्वायर इक्वल्स टु n म्यु नट बाइ 4 पाई आई बाइ ए स्क्वायर। हामीले केमा इन्टिग्रेट गर्नु छ त, डीएल मा हामीले इन्टिग्रेट गर्नु छ। त्यसैले 0 टु ट्वाइस पाई ए हामीले इन्टिग्रेसन गर्दैछौं एल लाई। अब हामीले यो डीएल भनेको कति हो भने डीएल को इन्टिग्रेसन कति हो, एल हो है, र एल लाई हामीले 0 टु ट्वाइस पाई ए अप्पर लिमिट र लोअर लिमिट हामी यदि दियो भने अप्पर लिमिट ट्वाइस पाई ए माइनस 0, जुन कुरा यहाँ देखाएको छैन, यो बुझ्ने कुरा हो, सामान्य कुरा छ। यसरी हामीले पाई पाई क्यान्सल भयो, 2 2 यो 4 र 2 यो 2 2 जा भइहाल्यो, क्यान्सल भयो, 2 भयो, ए स्क्वायर ए क्यान्सल भयो। यसरी हाम्रो फाइनल रिलेसन कति आयो त, v इक्वल्स टु म्यु नट आई बाइ ट्वाइस ए, यो फर द सिंगल कोइल सर्कुलर कोइल, र फर n नम्बर अफ कोइल n इन्टु म्यु नट आई बाइ ट्वाइस ए भनेर हामीले बायोसावर्ट्स लको फर्स्ट एप्लिकेसन। यो एकदमै सम्झिनु पर्छ, पछाडी पनि न्यूमेरिकल प्रब्लमहरुमा पनि आउँछ, र नेक्स्ट हामीले एप्लिकेसनहरु गर्दा पनि त्यो यो रिलेसन चाहिँ एकदम सम्झिनु पर्छ। b इक्वल्स टु म्यु नट आई बाइ ट्वाइस ए, जहाँ म्यु नट भनेको पर्मिएबिलिटी, आई भनेको करेन्ट थ्रु द सर्कुलर कोइल, एन्ड a इज द रेडियस है। यो रेडियस ए र आर मा नझुकिने, यहाँ ए को काम आर को काम चाहिँ ए ले गरिरहेको छ, जुन रेडियस पनि त्यसलाई भन्न मिल्छ, र बायोसावर्ट्स ल अनुसार डिस्टेन्स फ्रम डीएल टु द्याट पोइन्ट्स, जुन हामीले अगाडि डीएल देखि पी सम्मको पोइन्टलाई हामीले त्यसको डिस्टेन्सलाई आर रिप्रेजेन्ट गरेका थियौं भने, सिमिलरली डीएल देखि ओ सम्मको डिस्टेन्सलाई हामीले कति रिप्रेजेन्ट गर्यौं, ए रिप्रेजेन्ट गर्यौं। यसरी चाहिँ कुनै पनि सर्कुलर कोइलमा करेन्ट फ्लो गराइदिने, त्यसको सराउन्डिङमा म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ, र त्यो म्याग्नेटिक फिल्डलाई ठ्याक्कै सेन्टरमा चाहिँ कति हुन्छ भनेर हामी क्याल्कुलेट गर्यौं, जसको भ्यालु कति हुन्छ, b इक्वल्स टु म्यु नट आई बाइ ट्वाइस ए फर द सिंगल कोइल, एन्ड फर n नम्बर अफ कोइल n इन्टु म्यु नट आई बाइ ट्वाइस ए। यसरी चाहिँ यो एप्लिकेसनलाई चाहिँ हामी यही इन गर्छौं, र हामी नेक्स्ट एप्लिकेसनको रूपमा एउटा सर्कल छ, सर्कुलर कोइल छ, त्यसको कुनै एउटा पार्टिकुलर पोइन्टमा होइन कि अन द इन्टायर एक्सिस, त्यसको सेन्टरबाट एउटा एक्सिस पास भइरहेको छ,
त्यो एक्सिसमा कति म्याग्नेटिक फिल्ड छ भनेर हामी क्याल्कुलेट गर्छौँ। आजलाई चाहिँ यति।